स्मार्ट पुलिस स्टेसनको फाउन्डेसन स्टोन भयो बारेमा म विशेष गरेर आज साउथ डिस्ट्रिक्टको लागि मात्र नभएर यो सिक्किमकै लागि एउटा ठुलो उपलब्धि हो, विशेष गरेर प्रहरी विभाग को लागि अनि सिक्किमे जनताको लागि। विशेष गरेर आज स्मार्ट पुलिस स्टेसनको विधिवत शिलान्यास कार्य सकेको छ र यसको लागि म सर्वप्रथम पुलिस डिपार्टमेन्टलाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। अनि सँगसँगै म विशेष गरेर अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट, सहरी विकास विभाग अनि स्मार्ट सिटी नाम्चीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा यो पुलिस स्टेसन बनिँदैछ अनि जति सक्दो छिटोभन्दा छिटो यो पुलिस स्टेसनको निर्माण होस् र हामी चाहन्छौँ, किनभने अहिले 21st सेन्चुरी हो, 21औं शताब्दीमा जति पनि चाहिने फेसिलिटी एउटा पुलिस स्टेसनभित्र होस् भनेर हामीले चाहन्छौँ यसैले गर्दाखेरि यो पुलिस स्टेसनको अब कार्य सुरु भएको छ। यो विशेष गरेर विशेष गरेर भर्खरै मात्रै हाम्रो एक दिनको भ्रमणको लागि बिसिसिआईका अनरी सेक्रेटरी जय शाह अनि क्रिकेट एसोसिएसन बङ्गालका जनरल सेक्रेटरी डालमियाजी आउनुभएको थियो र उहाँसँग मेरो भेटघाट भयो मेरो आफ्नो अफिसियल बासस्थानमा। र उहाँहरूलाई मैले सिक्किमको लागि सिक्किममा क्रिकेटलाई, यानि क्रिकेट मात्रै नभएर अरू खेलहरूलाई अगाडि बढाउनका लागि, प्रोत्साहन दिनका लागि जति पनि सरकार पक्षबाट गर्नुपर्ने काम हामी गर्छौँ। अनि सिक्किम एउटा यस्तो जग्गा, नर्थ इस्टमा अहिले सिक्किमको जो अहिले वर्तमानमा माइनिङ ग्राउन्ड हो, जो क्रिकेट ग्राउन्ड छ, त्यो चाहिँ नर्थ इस्टमा बेस्ट ग्राउन्ड हो। अहिले अहिले कुनै पनि नर्थ इस्टमा 8 राज्यहरूमा यस्तो ग्राउन्ड कहीँ पनि छैन। अब आसाममा त छ, किनभने आसाम पहिलेदेखि नै उहाँहरू एउटा प्लेन हेऱ्यो, तर हिल टेरेन भएको राज्यहरूमा चाहिँ सिक्किममा जस्तो यस्तो ग्राउन्ड छैन, जसको स्ट्यान्डर्ड इडन गार्डन भन्दा पनि राम्रो हो। यसको जो चाहिँ ल्यान्ड ब्रेथहरू एकदमै राम्रो छ, त्यसले गर्दा यहाँनिर इन्टरनेसनल म्याच पनि हुनसक्छ र हाम्रोमा प्रशस्त जमिनहरू छ र हामी सरकारमा आउने बित्तिकै हामीले लिज आउट पनि गरेको छ सिक्किम क्रिकेट एसोसिएसनलाई। त्यसो हुँदाखेरि प्रशस्त जमिन छ भनेदेखि किन चाहिँ हामीले एकाडेमी नबनाउने र त्यसले गर्दा नेसनल क्रिकेट एकाडेमीकै एउटा स्थापना हुनुपर्छ भनेर मैले बिसिसिआई समक्ष मैले माग राखेको छु। अनि सिक्किमको क्रिकेटको इतिहासमा एउटा ऐतिहासिक कुरा पनि हो इतिहासमा, किनभने यो चाहिँ पहिलोपल्ट बिसिसिआईबाट सेक्रेटरी लेभलको कोही प्रतिनिधि आएर भ्रमण गरेर उहाँले एकदमै क्रिकेटलाई एकदमै विकसित गर्ने, अगाडि बढाउने जुन चासो लिएको छ, यो इतिहास हो, ऐतिहासिक कुरा हो यो है। त्यसले गर्दा एउटा ऐतिहासिक भएको छ र हामीलाई आशा छ जुन प्रकारले वर्तमान बिसिसिआईले क्रिकेटलाई अगाडि बढाउनको लागि जुन प्रोत्साहनहरू, जुन सपोर्टहरू दिँदैछ राज्यलाई, अवश्य पनि यो यस्तो खालको सपोर्ट पायो भने हाम्रो राज्यबाट पनि हाम्रो धेरैजना क्रिकेट प्लेयरहरू अगाडि बढ्न सक्छ र अहिले पनि धेरैजना विभिन्न एज क्याटेगोरीमा उहाँहरूले खेल्न पाउँदैछ, रणजी ट्रफीहरू खेल्न पाउँदैछ, आज बिहारसँग खेल्नु पर्दैछ, नर्थ इस्टको प्रायः जस्तो राज्यहरूसँग खेल्नुपर्छ र उहाँहरूले क्रिकेटलाई मात्रै अगाडि नबढाएर उनीहरूको आफ्नो इन्कम पनि भइरहेको छ। किनभने एउटा प्लेयरले रणजी ट्रफी खेल्दाखेरि तपाईँको कमसेकम 10 लाख रुपियाँ सालमा कमाउँदैछ, एउटा उहाँहरूको एउटा इम्प्लोइमेन्ट, एउटा है तपाईँको व्यवसाय जस्तो पनि भएको छ, त्यसले गर्दा धेरै चासो लिएको छ। त्यसैले गर्दाखेरि यो क्रिकेट एकाडेमी बनाउनका लागि यदि बिसिसिआईकोबाट अनुमोदन भयो भनेदेखि, अनि जति जमिन चाहिन्छ यो क्रिकेट नेसनल क्रिकेट एकाडेमीको लागि, त्यो सरकार दिनको लागि तयार छ, मैले त्यो पनि वचन राखेको छु र जति पनि सपोर्ट गर्नुपर्ने हामी गर्छौँ यसको लागि। नयाँ कम्युनिटीलाई लिएर एउटा मिटिङ गर्नुभएको छ र एउटा हाई लेभल डेलिगेसन दिल्ली जाने भन्ने कुरा आएको छ, जुन 11 कम्युनिटी तथा अब 12 कम्युनिटीको जुन कुरा आउँदैछ, यसलाई कसरी अघि बढाउनुहुन्छ? विशेष गरेर 11 लेफ्ट आउट कम्युनिटी सँगसँगै माझी कम्युनिटी, पहिला उहाँहरू सेड्युल कास्टभित्र पर्थ्यो, पछिबाट उहाँहरू जेनमा आएको छ र उहाँहरूलाई पनि हामी इन्क्लुड गऱ्यौँ। उहाँहरूले पनि एसटीको है उहाँहरूले मान्यता पाउनुपर्छ भने, त्यसले गर्दा सिक्किममा अहिले 12 कम्युनिटिजलाई चाहिँ तपाईँको स्टार्टस अफ सेड्युल ट्राइब दिनुपर्छ भन्ने हाम्रो माग वर्तमान सरकारको छ। यसलाई हामी सिक्किम विधानसभामा रेजुल्युसन ल्याएर अनि केन्द्र सरकार समक्ष हामी पेस गर्छौँ, ताकि यो जाति जो जातिहरू छ, 12 जाति छ, उहाँहरूले पनि जसरी अरू जातिहरूले जस्तै लिम्बू तामाङ अनि भोटिया लेप्चा र जति पनि उहाँहरूले ट्राइबल स्टार्टस पाउनुभएछ, उहाँहरूले पनि 12 जातिले पनि पाओस् भन्ने हाम्रो हो। हाम्रो हाई लेभल डेलिगेसन अहिले हाम्रो एसेम्ब्ली सेसन 11 चल्दैछ र त्यसपछि मेरो 2-4 कार्यक्रम बादमा चाहिँ हामी केन्द्र सरकारसँग सम्पर्क गरेर हामी जान्छौँ डेलिगेसन लिएर। अनि यसमा हामी सरकार पक्षमा त होइन, हामी जम्मै सरकारका विधायकहरू अनि सँगसँगै अहिले वर्तमानमा भारतीय जनता पार्टीका विधायकदेखि लिएर सबै जति पनि सिक्किममा 32 जना छ, हामी सबैलाई हामी लिएर
लिएर जान चाहन्छौँ। सँगसँगै जति पनि जातीय सङ्गठनका एक एकजना दुई दुईजना लान ज्यादा होला, तर एक एकजना एउटा जातिबाट एउटा प्रतिनिधिलाई लिएर हामी त्यसरी जान्छौँ।